हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ म छु दरबार मार्ग मलमा र आज चाहिँ हामी हेर्न जाँदैछौँ दृश्यम 2, त्यही पनि नेपालको सबैभन्दा एक्सपेन्सिभ सिनेमा हलमा। यो चाहिँ दरबार मार्गमा रहेको छ र अहिले चाहिँ हामी यहीँ छौँ। हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। अब चाहिँ सो चाहिँ 2 बजेको रहेछ, अहिले चाहिँ बल्ल 12:45 जति भएको छ। त्यही भएर अब हामी 1 घन्टा जति चाहिँ बसन्तपुर जान्छौँ अनि बसन्तपुरमा हल्का रमाइलो गर्छौँ अनि त्यसपछि फेरि यहाँ आउँछौँ। फेरि अब दरबार मार्गतिर जाँदैछौँ, बसन्तपुर गएर घुमेर आइयो। अब दरबार मार्ग गइन्छ, त्यति बेला चाहिँ दरबार मार्गमा छ। अहिले चाहिँ 2 बजिरह, अब 40 मिनट जति चाहिँ यतै बस्छौँ अनि रमाइलो गर्छौँ अनि त्यसपछि जान्छौँ। फाइनली गाइज, हामी आइसक्यौँ यो फिल्म हलमा र यही हो नेपालको मोस्ट एक्सपेन्सिभ फिल्म हल। हेर्नुहोस् यसको लुक। फाइनली टिम हेरेर पनि आइयो, अब घर गइन्छ हामी। अहिलेको लागि यति नै गर्छौँ।